नेपालको बाटोमा आजभन्दा करिब 14 वर्ष अगाडिसम्म नेपालको सडकमा ट्रली बस चल्थ्यो जुन विद्युतबाट चल्ने गर्थ्यो। 28 डिसेम्बर 1975मा खोलिएको यो प्रणाली जनवादी गणतन्त्र चीनबाट नेपाललाई उपहार थियो। 2001मा नेपाल ट्रान्सपोर्टेसन कर्पोरेसन विस्थापित भयो र ट्रली बस सर्भिस सस्पेन्ड भयो किनकि 1990देखि यो संस्थान घाटामा गइरहेको थियो, त्यसैले सरकारले यसलाई सस्पेन्ड गरिदियो। बन्द भएको 18 महिनापछि काठमाडौँ मध्यपुर थिमी र भक्तपुर नगरपालिका मिलेर फेरि सेवा पुनः सञ्चालन गरियो। त्यसपछि पनि महिनाको 20 लाख घाटा लाग्न थाल्यो। धेरै घाटा भएपछि फेरि नोभेम्बर 2008मा यो सेवा बन्द भयो र त्यसको करिब 1 वर्षपछि काठमाडौँ नगरपालिकाले पूर्ण रूपमा बन्द गरिदियो। म नै भविष्य हुँ भनेर लेखिएको गाडी भविष्यमा कहिले नदेखिने गरी विलीन भयो।